क्वेश्चन नम्बर सिक्समा रहेको छ इफ द इन्ट्रेस्ट अन अ सर्टेन सम कुनै सममा सम दिएको छैन सम भनेको प्रिन्सिपल हो ड्युरिङ सिक्स मन्थ टाइम कति छ सिक्स मन्थ छ हामीलाई यसलाई इयरमा कन्भर्ट गर्नुपर्छ विल 10% पर एनुअम रेट अफ इन्ट्रेस्ट कति छ 10% इज रुपिज दिस अब यहाँनिर के दिएको छ इन्ट्रेस्ट दिएको छ यहाँनिर क्वेसन हेर्न सकिन्छ इफ द इन्ट्रेस्ट भनेको छ यो के छ इन्ट्रेस्ट छ हामीले के फाइन्ड आउट गर्नुपर्ने सम सम भनेको प्रिन्सिपल फाइन्ड आउट गर्नुपर्ने Let's start solution here. Interest kati sa I is equal to rupees 130 sa. Thik sa ya? Time kati sa ya? 6 month. Aba yo month lai chai hami year ma convert garnu par sa. Time lai jale pani year ma. Year ma convert garda divide by 12 garne yo. Hun sa? 6 unja 6, 6 2 sa 12. Yo kati bhai 1 by 2 years bhai. This pachi rate of interest. R is equal to kati sa ya dekha sa? 10% rakhne. P is equal to what? Principal is equal to what? P हामीलाई फाइन्ड आउट गर्नुपर्ने P is equal to what? Now, P को फर्मुला युज गर्ने, principal को फर्मुला युज गर्ने, I into 100 divided by T into R. I is equal to, I को वैल्यु कति छ यहाँ? I is equal to, यहाँ 130 लेख्ने into 100, so 100 लेख्ने T. T को वैल्यु कति छ? 1 by 2. त्यही भएर यहाँ नि हामी अब यहाँ नि हेर्नुस्, T is equal to कति छ? 1 by 2 छ. त्यही भएर 1 मा तल लेख्ने अनि 2 लाई चाहिँ माथि लेख्ने. मल्टिप्लाई बाइ 2 अनि रेट कति छ 10% इन्टु 10 जस्तो अब माथि 1 बाइ 2 भएको भए माथि 1 लेख्थिम र तल 2 लेख्थिम तर तल डिवाइड मा आयो 1 बाइ 2 आयो भने 1 तल लेख्ने 2 माथि राख्ने सजिलोको लागि यहाँ 0 र 0 क्यान्सल भयो अब मल्टिप्लाई गर्ने 13 2 जा के हुन्छ 26 हुन्छ 1 2 दुईटा 0 छ त्यही भएर दुईटा 0 राख्ने त्यही भएर प्रिन्सिपल कति आयो 2600 यसको आन्सर कति छ 2600 भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब र आफ्नो साथीभाइसँग पनि शेयर गरिदिनुस् धन्यवाद